नमस्कार, म सुमित्रा। नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू सामु विक्रम सम्बत 2077 पुस 7 गतेको दैनिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईँहरूले हाम्रो प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्बत 2077 साल पुस 7 गते मंगलबार, इस्वी सम्बत 2020 डिसेम्बर 22 तारिक, नेपाल सम्बत 1141, तिल्लाथ अष्टमी, प्रमादि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शुक्ल अष्टमी तिथि, चन्द्रमा मीन राशिमा, उत्तर भाद्र नक्षत्र 1:50, त्यसपछि रेवती नक्षत्र, व्यतिपात योग 12:21, त्यसपछि बरियान योग सुरु हुनेछ। त्यस्तै बपकरण 6:31 रहनेछ, त्यसपछि बालपकरण सुरु हुनेछ। नेपालमा सूर्योदय बिहान 6:51 हुनेछ भने साँझ सूर्यास्त 5:15 हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यको लागि निस्कनु पर्दा सखर वा गुड खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि पर्व तथा दिवस परेको छैन। आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 10:45 1:21 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि आज 12 भावका चन्द्रमाका कारण अप्रिय समाचारले दुखी तुल्याउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै बन्द व्यापार र रोजगारीको क्षेत्रमा सोचेको फाइदा नउठ्न सक्छ। नयाँ योजना कार्यान्वयन गर्न कठिनाई हुनेछ। समयमा होस् नपुग्नाले खर्च मात्र हुनेछ। त्यस्तै खर्च गरेर पनि त्यति फाइदा उठाउन सकिँदैन। प्रलोभन देखाउनेहरूले फसाउन सक्नेछन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवार जानबाट टाढिनु पर्नेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सदिचारले अभिप्रेत हुनेहरूका लागि फाइदा हुनेछ। त्यस्तै टाढोको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै धनमाल हराउने झमेला आउने सम्भावना पनि रहेको छ। वृष राशि। वृष राशिका लागि आज राशि स्वामी अस्त रहेकाले मौकालाई चिन्नु आवश्यक छ। यद्यपि समय उत्साहवर्धक नै रहने देखिन्छ। राज्य स्थानमा बलियो चन्द्रमाको उपस्थिति भएकाले ठुला बडाको सहयोग प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग छ। त्यस्तै आमदानीका स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रो प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। दाम नाम इनाम हात पर्ने समय छ। त्यस्तै दिगो फाइदा हुने काम प्राप्त हुनका साथै परिवार जन्म आत्मीयता बढ्नेछ। मिथुन राशि। मिथुन राशिका लागि आज कर्म क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा हुने योग रहेको छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। त्यस्तै व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी कार्य सम्पादन गर्ने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको कामहरू बन्न सक्नेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सकिनेछ। त्यस्तै कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिनेछ। त्यस्तै प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्नेछ। कर्कट राशि। कर्कट राशिका लागि आज आफ्नै राशिमा निज मंगल र शुक्र ग्रहको युति सम्बन्ध देखिन्छ। मनमा डर र त्रासको निवास भएकाले दिक्क लाग्न सक्छ। तर परिश्रम र मेहनतको प्रयोग गरेमा अत्यन्त खुसीको वातावरण बन्न सक्छ। भाग्यको चन्द्रमा कमजोर छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। यद्यपि नयाँ जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। तर कुनै किसिमको नेतृत्व वहन नगर्नु जाति हुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्छ। त्यस्तै अनावश्यक र बकम फुसे कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। सिंह राशि। सिंह राशिका लागि आज अष्टम भावमा रहेको चन्द्रमा तथा द्वादश भावको राशि स्वामी सूर्यको प्रभावले नकारात्मक ऊर्जा वहन गर्ने समय रहेको छ। काम बिग्रने भएले सताउनेछ। त्यस्तै बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्नेछ। लगानी
पनि दौडधुप श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ, त्यस्तै न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ, त्यस्तै गरी गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउने छन्, गोपनीयतामा ध्यान पुर्याउनु पर्नेछ। सवारीमा सावधानी अपनाउनु होला, लेनदेनको विवादमा अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्य कमजोर रहनेछ, त्यस्तै हुलमुलमा धनमाल हराउन सक्नेछ। कन्या राशिका लागि आज सातो भावमा रहेको चन्द्रमाका कारण मन कल्पना र भावनामा रुमलिनेछ। यद्यपि आँखा ताकेको काममा सफलता मिल्नेछ, त्यस्तै विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। परिवारजनको साथले उत्साहित भइनेछ। प्रेम वा मित्रताको बन्धन कसिने समय छ। आफन्त र साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। मनोज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिको रूपमा सत्कार समेत पाइने सम्भावना रहेको छ। तुला राशिका लागि आज यात्राको योग छ। यात्राबाट विशेष लाभ प्राप्त हुनेछ। शत्रु र शोकबाट छुटकारा मिल्ने समय छ। त्यस्तै आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। रोग र झमेलाको फलादेश गरिने छैटौं भावमा चन्द्रमा छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्नेछन्। तर्क र बहसमा पकड भएको दिन छ, त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्नबाट हटाउन सकिनेछ। त्यस्तै व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। अधिकारका लागि भने अलि सङ्घर्ष गर्नुपर्नेछ, त्यस्तै प्रतिस्पर्धीले प्रयास गरे पनि सफल हुने छैन। वृश्चिक राशिका लागि आज पठन पाठन र ज्ञानको क्षेत्रमा तल्लीनता दिने समय हो। तर राशि स्वामी निज गृहमा रहेकाले शरीरमा ऊर्जाको कमी हुने समय छ। त्यसैले लगनशील भएमा मात्र सोचेको उपलब्धिहरू प्राप्त हुन सक्नेछ। प्रयत्न गरेका काम विस्तारै भए पनि सम्पादन हुनेछन्। सेवामूलक कामबाट धन लाभ हुनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट सामान्य लाभ मिल्नेछ। बौद्धिक प्रतिस्पर्धामा धेरै आशावादी हुनु हुँदैन। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ, तर जस पाउन गाह्रो हुनेछ। सन्ततिका समस्यामा ध्यान केन्द्रित हुन सक्छ। उपहार वा पुरस्कारको पर्खाइमा हुनुहुन्छ भने निराशा हात पर्नेछ। आफ्नै बाध्यताले सहयोगीहरूले साथ दिन सक्दैन, त्यस्तै खेलबाडमा रुचि जाग्न सक्नेछ। धनु राशिका लागि आज चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले अरूको फाइदाका लागि खट्नु पर्ने दिन छ। त्यस्तै व्यक्तिगत उन्नति र प्रगतिका लागि परिस्थिति अलिक प्रतिकूल रहने देखिन्छ। आत्मबल दृढ बनाउनु पर्नेछ, त्यस्तै सोचेको काममा विजय प्राप्त हुनेछ। विगतमा दिएको वचन पूरा गरिनेछ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्न गोपनीय बाटोमा हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। आमाको माध्यमबाट काम गर्न सक्छ। टाढिएका साथीभाइहरू नजिक हुनेछन्। पारिवारिक भेटघाटको समय रहेको छ। घरमै बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। आत्मीयजनसँग भेटघाट हुनेछ भने सजावट सम्बन्धी काममा आकर्षित भइनेछ। मकर राशिका लागि आज दाजुभाइ र बन्धु बान्धवको काममा सहयोग लिन र दिन सकिनेछ। उद्योग तथा बन्ध व्यापारमा प्रशस्त फाइदा मिल्ने समय रहेको छ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुराना समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। काममा सामान्य चुनौती देखे पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ। इष्टमित्र र सहयोगीहरूको साथ पाइनेछ। पराक्रम भावमा बलले चन्द्रमा रहेकाले आफ्नो आत्मबल र निर्णयमा गरेका कामबाट फाइदा लिन सकिनेछ भने छात्राले परीक्षा प्रतियोगितामा विजय हासिल गर्नेछन्। कुम्भ राशिका लागि आज मुखमा क्षुद्रताको निवास छ। त्यस्तै विवाह जय झगडामा पछि हट्नु राम्रो हुनेछ। प्रेम र मित्रताको लागि उचित भूमिका निर्वाह गर्न नसक्नाले तितोपन बढ्ने सम्भावना छ। सदिचार लिनेहरूका लागि मात्र समय उत्साहजनक रहनेछ। धैर्यताका साथमा प्रयत्न गर्दा मनोज्ञ फाइदा उठाउन सकिने दिन पनि हो। मनमा आलस्य र अल्छीपनको निवास हुनाले अवसरले पछ्याउँदा पनि तिनलाई उपयोग गर्न सकिँदैन। मनपर्ने भौतिक साधन जोड्न मनलाई थुनेछ, तर धनको अभाव भने खड्किनेछ। धनको चन्द्रमा कमजोर भएकाले जिद्दीपन र घमण्ड त्याग्नु राम्रो हुन्छ, नत्र हट गर्ने बानीले दुःख पाइनेछ। मान सम्मान र प्रतिष्ठामा आघात पुग्न सक्नेछ, सचेत हुनुहोला। मीन राशिका लागि आज पारिवारिक भेटघाटको समय छ। त्यस्तै विशेष व्यक्तित्वलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेका सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टिकोणले ताकेका काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरीहरू औलाएर सुधार्ने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ, तर खानपानमा सचेत रहनुहोला। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। हौसला र हिम्मतका साथमा काम गर्ने दिन छ। त्यस्तै छात्र छात्राले हरेक क्रियाकलापमा राम्रो नतिजा हात पार्ने समय देखिन्छ। हजुरहरूलाई
यो भिडियो कस्तो लाग्यो। कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।